अध्याकाण्ड आज्ञा पिताको वनवास जानु सुनिहिँड्यो जो रघुवंश भानु त्यो हीन आह्लाद विषाद राम श्री जानकी जीवनमा प्रणाम। पहिलो सर्ग पुगे अयोध्या नारद कोही दिन राम सभाका बीच स्वागत पाई श्रीहरिबाट गर्छन् स्तुति सप्रीत। प्रकृतिमा निज वीर्य दिएर गर्छौ नाना सृष्टि तिमी स्त्रीवाचक सब सीताजी हुन् पुंवाचक जति नाथ तिमी। आत्मा मात्र छ किन्तु उपाधि युक्त भएपछि जीव बन्यो जब भन्दछु हुँ जीव र जगको दुस्तर बन्धन बीच पर्यो। ज्ञान र मुक्ति मिल्दछ तिम्रो भक्त भएपछि मात्र प्रभो भक्त र उनका भक्त भक्तको पनि म किङ्कर बनौ प्रभो। राज्य दिनेछन् अब प्रभुलाई किन्तु बसेमा राज्यली रावण मार्ने पूर्व प्रतिज्ञा होला कसरी सत्यहरि। जान्छु म भोलि वनका तर्फ नली अयोध्या राज यस्तो हरिको वचन सुनेर खुसी भए मुनिराज। दोस्रो सर्ग भन्छन् दशरथ गुरुप्रति रामचन्द्रलाई युवराज पद दिन्छु ऋषि भोलिमा निश्चय जम्मा हुन् सब साज। सुमन्त्रलाई सब सामान जम्मा गर्ने आज्ञा दिई राम भवनमा गए वशिष्ठ भन्छन् हरिसँग पूजाली। प्रभुको राज्याभिषेक भोलि हुन्छ त्यसैले आज प्रभो शुद्ध भई उपवास सक्षिता विधिले होला राज प्रभो। दौडन लाग्यो शब्द अवधभर भोलि हुने रे राजा राम सुर प्रेरित मन्थरा गएर भन्छे कैकेयीलाई तमाम। राम हुने निर्प सुनि कैकेयी दिन्छन् तिनमा हार झिकी भन्छे फेरि दुष्ट कुरा त्यो हुन लाग्यो अब दासीसरी। आएपछि अब भरत निकालिदिन्छन् अथवा दासरी बस्नु पर्दछ त्यस कारण सुन बाणी युक्ति युक्त भरी। राजासँग बर दुईटा तिम्रा थाती छन् अब माग त्यही 14 वर्ष वनवासी राम हुन् राजा श्री भरत यही। भरत यही यस्तो यस्तो नभए प्राणै त्याग्दछु भन्दै कोप भवन तिर लागिन् कै केही तस्मात् सङ्ग नहुन् खलजन। तेस्रो सर्ग गहना फ्याँकी सुति छन् भैमा रानी सर्प समान फकाउँछन् नृप किन भो यस्तो भनन प्रिय मम प्राण। अपराध गर्यो कसले तिम्रो भन त्यसलाई मार्छु प्रिय जे भन्छौ तो त्यो सत्य पुर्याउँछु शपथ रामको लिन्छु प्रिय। रानी भन्छिन् दासीलाई स्वर्ग महा अघि आर्द्र बनी दुईटा बरदी बक्सेको थियो तर प्रभुमै त्यो या थाती छनि। माग्दछु अब त्यो एउटा वरमा भरत निपति हुन् भोलि प्रभो अर्को वरमा 14 वर्ष वनवास बसुन् अर्को वरमा 14 वर्ष वनवास बसुन् श्री राम प्रभो। सुनेर यस्तो दारुण वाक्य भन्छन् नृप अति शोक गरी राज्य ल्याउ तर रहन् घरैमा राम नहुन् वनवासी हरि। भन्छन् ऋषले फेरि विषालो जाँदैनन् वन राम यदि विषखाई वा झुन्डी मर्छु झुटा रहेछौ सत्यवती। मूर्छा भई नृप लडे भूमिमा प्रात भयो जन आए सब शयन भवनमा पसी सुमन्त्र स्वच्छन् के भो भन्नु हवस। राजा रानी भन्छन् रामलाई ल्याइदिनु सुमन्त्र ल्याएपछि नृप बोल्न सकेनन् भन्छन् कैकै वाक्य तुरन्त 14 वर्ष तक वनमा जानु तिमीलाई यो आज्ञा छ नृप पदमा अब भरत हुनेछन् सत्यव्रतको आज्ञा छ। दुईटा बर यी मागे मैले अप्ठ्यारो नृपलाई पर्यो पार पिताको आज्ञा सत्य सुतको यही हो काम प्रभो। जान्छौ कसरी जङ्गल लौन वृद्ध मलाई छाडी राम भन्दै रोए सारै दशरथ हरिले आज्ञा भो शुभ काम। दुःख छैन केही उहाँ मलाई हुनेछ कानन स्वर्ग समान माताको जर शान्त हुनेछ हुनेछ पालन सत्य महान। यस्तो भन्दै कौशल्याका पाल्नुभयो भगवान् लागेकी थिइन् आमा गर्न हरिको सुन्दर ध्यान। चौथो सर्ग आमालाई गरी प्रणाम आज्ञा भो हरिले पाएँ बनको राज्यमा जान्छु बिदा दिनुहोस् अहिले। आमा भन्नुहुन्छ तिमी नभइछण बाँच्न म सक्दिनँ राम नजाऊ बिन्ती बन यदि जाने हो भने मलाई पनि लैजाऊ राम बन। ऋषले कापी काल स्वरूप भई भन्छन् लक्ष्मण ऋषले कापी काल स्वरूप भई भन्छन् लक्ष्मण हे अभिराम बाँधी दशरथ मार्छु भरतकन पार्छु खरानी लोकतमान।
हाली अगालो लक्ष्मणलाई भन्नुहुन्छ हरि स्नेह गरी, धन्य छ भाइ धन्य तिमी त मेरै बाहिरी हौ कि छवि, राज्य आदि सब सत्य भए त तिम्रो परिश्रम सफल भयो, देखिने सब वस्तु छ नश्वर के को निम्ति क्रोध बढ्यो, क्षण भयजल बगिरहेछ व्याघ्री तर्सा उछे उता, रोग शत्रु तन पोल्दछ नित्य ताकिरहेछ मृत्यु यता, देउतै होस् तर आखिर बिष्टा भस्म किरामा बदलिन्छ, मन अब के को निम्ति छ लड्नु शान्तिमय सुख झल्किन्छ। फेरि आमाप्रति भन्नुहुन्छ, आमा चाँडै आउँछु जाउँ भन्ने आज्ञा, आमा चाँडै जा आउँछु जाऊ भन्ने आज्ञा दिबक्सोस्, यसो भए सुख उहाँ हुनेछ क्षण झैँ 14 वर्ष बितोस्, रुन लागिन् अति आमा किन्तु हिँड्नुभयो श्री राम, अनि लागे लक्ष्मण सीता साथ छाडे प्राणै त्याग्छु भनी, पाल्नुहुँदा धन धान्य लुटाई दान गरी रघुनाथ भयो, अनि सामु पिताको सीता लक्ष्मण साथ। पाँचौँ सर्ग। सुनेर यो सब हालत कैकै इलाई गाली दिई, भन्छन् दुनियाँ रघुनन्दनकै हिँड बरु पिछाली, वामदेव मुनि भन्छन् तिनमा शोक नगर अब कुनै प्रजा, राम हरि हुन् लक्ष्मण शेष सीता माया रूप, राम राम जो जप्दछ तिनसँग पनि ता भाग्दछ मृत्यु भने, ठान्नु कसोरी साक्षात राम स्वयं हरिमा दुःख हुने, पुगी पिता कहाँ बलकल पहिरी कैकेयी द्वारा प्राप्त सफा, निहुरी श्रीहरि आज्ञा हुन्छ पाऊ पिताजी झट्ट विदा, पाउ परि परिक्रमा गरेर वृद्ध पिताको आशिष ली, चढ्नुभयो रथ सीता लक्ष्मण सुमन्त्र मन्त्री साथली, चल्यो सवारी राजा मूर्छित भई लडे भू बीच कठै, पुगेर तमसा तटमा व्रतले राज भयो रुखमणि कठै, सँग आएका दुनियाँलाई छलेर रातै बीच हिँडी, भेट्नुभयो गुह श्रृङ्गवेरपुर गङ्गा तटमा पुगी हरि, मधुर मिलन भो राम र गुहको गुहले अति सम्मान गरे, निराहार भो त्यस दिन कुशमा शुकला हरिको भयो हरे, यही पर श्री लक्ष्मण रक्षण गर्न भने गुहसाथ, बसे व्रती भई धनु चढाई गर्दै दुःखका बात। छैटौँ सर्ग। राम सुतेको देखि गुहजी भन्छन् लक्ष्मण साथ, कैकेयीले गर्दा यस्तो भो प्रभुलाई आज, भन्छन् लक्ष्मण सुख दुःख हेतु कैसै नन हो खाली अहम्, सुख भित्र छ दुःख दुःख भित्र छ सुख सुख दुःख ठान्ने खाली अहम्, रात बित्यो सब प्रात गुहले पार पुर्याए प्रेम गरी, फर्काउनु भो बलसँग प्रभुले गुहलाई अति स्नेह गरी, भरद्वाज कहाँ पुग्नु भयो हरि पूजा स्वागत गरे स्तुति, धन्य भयो कुटी भए म धन्य पाएँ दर्शन विश्वप्रति, प्रात उठी भई यमुना पार चित्रकूटतिर पाल्नुभयो, वाल्मीकिसँग बस्ने सुन्दर आश्रम छ कहाँ सोध्नुभयो, ऋषि भन्छन् हौ आश्रम सबको छौ सब आश्रम बीच प्रभो, ऋषि भन्छन् हो आश्रम सबको छौ सब आश्रम बीच प्रभो, कहाँ बताऊँ सुन्दर आश्रम बस निर्मल बिन मन बीच प्रभो, सुख दुःख लाई जो मान्दैन निष्प्रिय शान्त र दान्त छ जो, सब त्यागी जो बद्ध छ राम बस त्यसकै मन बीच प्रभो, मराह जपेरै भए म योगी धन्य छ प्रभुको नाम प्रभाव, पनि मनोहर स्थान देखाए गङ्गा गिरीको माझ अगार, बने त्यही दुई पर्णीय शाला सुन्दर सुषमा बेश, राज भयो ऋषि योगी साथ रघुनन्दन मुनि भेष। सातौँ सर्ग। फर्की भन्छन् रुँदै सुमन्त्र रामचन्द्रको हाल, सुनेर दशरथ कौशल्यासित भन्छन् भए बिहाल, पुत्र शोकले मर्ने ऋषिको थियो मलाई साप अघि, भएछ बेला मर्ने भन्दै रोए सम्झी राम हरि, हाँसी तेहा लक्ष्मण राम भन्दै निर्पले छाडे प्राण, डाकी आए भरत शत्रुघ्न थाहा पाए हालतमा, पति मार्ने तिमी दुष्टा रहेछौ तिम्रो सुत हुनु मर्नुभयो, भन्दै आमालाई भरतजी कौशल्या कहाँ पुग्नुभयो, देखि भरत कन रोइन आमा गर्दै नाना थरी बिलाप, गरे भरतले शपथ अनेकौँ कौशल्यासँग रुँदै अगाध, गुरुले धेरै सम्झाएपछि गरी पिताको क्रियाविधि, बसे भरतजी दाजुको पद चिन्तन गर्दै नित्यप्रति,
उठ्यो भरतको मनमा दुष्ट जननी औ सबराज त्यागी गई बन गर्छु म सेवा राम सीताको आज। आठौँ सर्ग अविशेष गर्छु नृपपदमा अब भन्छन् गुरु वशिष्ठ भरत भन्दछन् राजा राम हुँ म त किङ्कर नै छु जान्छु म भोलि न श्री राम पाल्नुहोस् गुरु पनि फौजसहित राम नफर्केसम्म म लाउँछु जटार बलकल भाइसहित खुसी भई सब लागे वनतिर रानी औ गुरु प्रजा समेत भरद्वाज कहाँ पुगे समस्त श्रृङ्गबेर भई गुह समेत ऋषिको स्वागत लिई पुगे सब चित्रकूट नजदिक देखे सुन्दर हरिको आश्रम गिरिगङ्गाको बीच। नवौँ सर्ग दौडी पक्रे चरण भरतले हरिको हर्ष भई हाली अगालो स्नेह बढेर रुनुभयो राम हरि आमा औ गुरु प्रजाहरूसँग भेट्नुभयो प्रभु यथाविधि गुरुले भनिदिनुभयो पिताको हाल रुनुभयो राम अति। क्रिया सकेपछि भरत भन्दछन् प्रभुको राज्याभिषेक होस् सत्यव्रत हरि आज्ञा हुन्छ वचन पिताको झुठ नहोस्। भरत भन्दछन् थिए पिता त काम स्त्री जितम भ्रान्तमती भन्नुहुन्छ हरि होइन पिता थिए सत्यव्रती औ शान्तमती। जे होस् किन्तु म बस्दछु वनमा राजा होस् प्रभु राज्य गरी या बस्दछु म पनि सँग वनमा हुन्न भने यहीँ मर्छु हरि यस्तो भन्दै लागे मर्न देखि हरिले प्रेम महान गुरुद्वारा सम्झाउनु भयो अनि गुप्त रहेको कुरा तमाम। ली भरतजी राम खराबो भन्छन् आखिर हुँदै अति नियत समयमा दर्शन नभए अग्निबीच मर्ने छु पछि कोही केही निज सम्झी कुकर्म गर्दै पश्चाताप अति भन्छन् हे हरि देऊ भक्ति ल्याऊ शरण अब माफ गरी। फर्के सबपुरतर्फ विदा भई भरत बसे गई नन्दी ग्राम खराउ पूजा भैमा सुते केवल सम्झी राम। वनतिर राम पाल्नुभयो दण्डको वनतिर भिड भयो अति यहाँ भनी अत्री कहाँ गई पाई बक्सो स्तुति स्वागत सत्कार पनि। अनसुयाले सीतालाई आशिष औ उपदेश दिनुभयो कुण्डल दिव्य दुकुल बसे त्यहीँ अवधेश हरिशरणम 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 भज हरिशरणम हरि हरि।